नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। केही दिनदेखि तपाईहरूले लगातार सुनकाण्डका समाचारहरू सुनिरहनु भएको होला। 100 किलो अर्थात् 1 क्विन्टल सुन विमानस्थल भन्सारको स्क्यानर मेसिन छलेर सिना मङ्गलको सडकमा पुगेको थियो र यसलाई राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको थियो। सुनकाण्ड प्रकरणमा यो समाचार तयार पार्दासम्म 10 जना पक्राउ परिसकेका छन्, तर 4 दिन भइसक्दा पनि यो 100 किलो सुन कसको हो पत्ता लाग्न सकेको छैन। तपाईलाई थाहै होला, अहिलेसम्मका जे जति सुनकाण्ड बाहिरिएका छन् ती सबैका भरिया मात्र पक्राउ परेका छन्। यसका मुख्य नायके, तस्करीका योजनाकार, मास्टरमाइन्ड वा सुनधनीलाई कसैलाई पनि सरकारले छुनसम्म सकेको छैन। यस्तोमा यो 100 किलो सुन प्रकरण पनि यस्तै त हुने होइन भन्ने शङ्का चुलिएको छ। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। चार दिनमा पनि पत्ता लागेन सुन तस्करीका नाइके। तस्करीका मुख्य योजनाकार पक्राउ पर्नेमा आशंका। सूचना दिने सुराकीलाई 20% रकम दिइने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट भन्सार जाँचपास समेत गराई तस्करीको 100 किलो सुन सिना मङ्गलको सडकमा पुर्याएपछि सुराकीका आधारमा राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। तर 4 दिन बितिसक्दा पनि बरामद 1 क्विन्टल सुन तस्करी प्रकरणका मुख्य नायके अझै पक्राउ परेका छैनन्। राजस्व अनुसन्धान विभागले अहिलेसम्म यो प्रकरणमा 10 जनालाई पक्राउ गरे पनि सुन कसको हो भन्ने समेत पत्ता लगाउन सकेको छैन। तर पक्राउ परेकाहरूसँग बयान लिने क्रम भने जारी छ। एक 100 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका एक चिनिया र एक भारतीय सहित 10 जनाले नै यो सुन आफ्नो नभएको बताएका छन्, जसका कारण यो सुन कसले ल्याएको हो भन्ने नै पत्ता लगाउन सरकारलाई हम्मे परेको छ। सुनको नाप जाँचका लागि नेपाल राष्ट्र बैंक अन्तर्गतको टक्सार विभाग पठाइएको छ भने बरामद सुनको प्रतिवेदन आउन बाँकी छ। यता भन्सार विभाग र राजस्व विभाग दुवैद्वारा समितिहरू बनाएर छानबिन अनुसन्धान भइरहेको छ। विगतमा पनि सुन तस्करी हुँदा यस्ता अनुसन्धान र छानबिन समितिहरू गठन हुन्थे, तर अहिलेसम्म कुनै यस्तो समिति बनेन जसले सुन तस्करी गर्ने मुख्य नायके पत्ता लगाउन सकेको होस्। त्यसैले यसपटक पनि सुनका धनी वा तस्करीका नायके पक्राउ पर्नेमा शङ्कै शङ्का छ। बरु उल्टै नेपाल प्रहरीले समेत सुन तस्करीका मुख्य नायकेसम्म पुग्न नसक्ने अभिव्यक्ति दिएको छ। राजस्व र भन्सार विभागले अनुसन्धान गरिरहेको बेला अनुसन्धानमा आवश्यक परे प्रहरीको समेत सहयोग लिन सक्ने गृह मन्त्रीले बताइरहेको बेला प्रहरीले भने यस्तो अभिव्यक्ति दिएको हो। विगत लामो समयदेखि करिब 70-71 देखि हेर्ने हो भने थुप्रै सुनहरू चाहिँ आएको देखिन्छ। एयरपोर्टबाट अधिकांश आउँछ हैन, प्रदेशहरूमा पनि बाहिर नाकाबाट पनि सुन आएको छ। त्योलाई अध्ययन गर्ने हो भने धेरै जसो चाहिँ उसमा भरिया जस्ता भनौँ न बीचका मिडल लेयरसम्म 0 to मिडल लेयरसम्मका मान्छेहरू पक्राउ परेको देखिन्छ। त्यसको जुन जरो चाहिँ फाइनान्स गर्ने अथवा जसले चाहिँ सुरुवाती गर्ने हुन्छ, मेन मास्टर माइन्ड भनौँ न, त्योसम्म चाहिँ अधिकांश मुद्दामा चाहिँ पुगेको अवस्था हुँदैन। त्यो लिङ्क ब्रेक भएको देखिन्छ हरेक ठाउँमा। त्यो चाहिँ एउटाले चाहिँ भरिया बोक्छ अथवा कुनै ठाउँमा इनिसिएसन भएको हुन्छ, त्यसले बोकेको हुन्छ, त्यो अर्को मान्छेको अर्को चेन चाहिँ त्यो खुलाउन सक्ने परिस्थिति होइन। हुन त नेपालमा जे जति पनि अवैध सुन बरामद भएका छन् त्यसका भरिया मात्रै पक्राउ पर्ने गरेका छन्। सुनका वास्तविक साउ तथा मास्टरमाइन्डलाई भने प्रहरीले पक्राउ गर्न सकेको छैन। तर पक्राउ परेकाहरूसँग बयान लिने क्रमसँगै थप अनुसन्धान जारी रहेकाले सकेसम्म चाँडै मुख्य अभियुक्तसम्म पुग्ने राजस्व अनुसन्धान विभागको दाबी छ।
तर विभागले अहिलेसम्म पक्राउ परेकाहरू यति ठूलो कारोबारमा संलग्न रहेको भन्न सकिने आधार समेत भेट्न सकेका छैनन्। त्यसैले यो घटनामा निकै ठूलो गिरोह नै संलग्न रहेको आशंका छ। त्यति मात्र होइन, माथिल्लो तहको राजनीतिक वा प्रशासनिक संयन्त्रको समेत संलग्नता रहेको आशंका छ। यहाँ के छ भने तपाईको भन्सारबाट बाहिर आउने कारण चाहिँ एउटा मात्रै हुँदैन। नम्बर 1 कारण त के भनेपछि तपाईको त्यहाँ भएका साधन स्रोतले पत्ता नलाउन सक्ने खालको एउटा भयो हैन। अर्को समस्या भनेको तपाईको मैले हेर्दाखेरि म्यान पावरको समस्या हो के। यस्तो सामान आइरहेछ भनेपछि पनि उनीहरूले प्रोफाइलिङ गर्न सक्नु, शंका गर्न सक्नु, किनकि फ्रिक्वेन्टली आइरहेछ नि यो त। त्यसले गर्दा अर्को म्यान पावरको कमजोरी भयो। र अर्को अब शंका के छ भनेपछि अब त्यो त अनुसन्धानले देखाउला कहीँ मिलोमा त हो कि कर्मचारीहरूको हैन। त्यसले गर्दा के हो भनेपछि एउटै कारणले हामीहरू भन्न सकिन्न। यो तपाईले हेर्दाखेरि के देखिन्छ भनेपछि नेपाल मात्रै सीमित छैन नि यो त। हङकङ छ यसो जोडेको, नेपाल छ, इन्डिया छ। र मलाई के लाग्छ भनेपछि तपाईको विदेशी मुद्रा आउन साथ यसमा कहीँ न कहीँ गल्फ पनि जोडिन्छ है फेरि। त्यसले गर्दा के छ भनेपछि यसमा बहुराष्ट्रिय जोडेको र यसमा धेरै के भन्छ ग्रुपहरू जोडेको हुनुपर्छ। र नेपाल त भने के हो भनेपछि यो त ट्रान्जिट पोइन्ट हो। जुन सामान आउँछ नि, सामानलाई मजाले उताबाट रिसिभ गरेर उसलाई चाहिँ इन्डियासम्म नगइदिने मात्रै हो। यसमा ठुलो सञ्जाल हुनुपर्छ, सङ्गठित सञ्जाल त हुनैपर्छ। राजस्व अनुसन्धानले यस्ता कम्प्लेक्स सङ्गठित अपराध अनुसन्धान गर्न सक्दैन। यो प्रश्न मेरो भनाइ हो कि यदि पुलिसलाई इन्भल्भ गरिन्छ र पुलिस पनि त्यो इन्भेस्टिगेसनमा सामेल हुन्छ भनेपछि मात्रै तपाईँले त्यो अनुसन्धानको निक्योर निकाल्न सक्नुहुन्छ हैन। यदि निक्योर निकाल्न सकेन भनेपछि के हुन्छ, अनुसन्धान अगाडि बढ्दैन। को इन्भल्भ छन् त्यो पनि थाहा हुँदैन, को मान्छे यसमा लागेका छन् त्यो पनि थाहा हुँदैन। त्यसले गर्दा के हो भनेपछि यो अनुसन्धानको हामीहरू प्रक्रिया हेरेपछि मात्रै क्लियर हुन्छ। अब तपाईँले यो राजनीतिकहरूको इन्भल्भमेन्ट कुरा गर्नुभयो। इन्भल्भमेन्ट नभए तापनि योभन्दा पहिलाका घटनाहरू होलान्। एउटा दुईवटा घटनाहरूले के देखाउँछ भने 2-3वटा घटनाले के देखाउँछ भनेपछि राजनीतिको इन्भल्भमेन्ट नभए तापनि कुनै न कुनै रूपले संरक्षण चाहिँ भएको छ यिनीहरूलाई। त्यसले गर्दा यो चाहिँ हेरौँ हामीहरू। यदि पुलिसको इन्भल्भमेन्ट भएन, पुलिसले चाहिँ इन्भल्भ गरिएन, यो कम्प्लेक्स केस फेरि पुलिसको बिना इन्भेस्टिगेसन गर्न पनि सकिन्न। यदि त्यो हुँदैन भने त्यहाँ चाहिँ हामीले पनि शङ्का गर्नुपर्ने हुन्छ फेरि। हङकङबाट ल्याइएको ठूलो परिमाणको सुन नेपालमै खपत हुने सम्भावना नभएकाले भारत लैजान ट्रान्जिटको रूपमा त्रिभुवन विमानस्थल प्रयोग भएको अनुमान छ। तसर्थ घटनाको अनुसन्धान नेपालमा मात्रै सीमित गरेर मुख्य अभियुक्तसम्म पुग्ने सम्भावना कम हुने विज्ञहरू बताउँछन्। भन्सार कार्यालयबाट जाँचपास भएर सुन बाहिरिएपछि भन्सार कार्यालय र त्यहाँको सुरक्षाका बारेमा पनि प्रश्न उठिसकेको छ। गृह मन्त्रीले विमानस्थल भन्सार र अध्यागमन कार्यालयको निरीक्षण गर्दा घटनामा जोसुकै भए पनि कारबाहीको दायरामा ल्याएरै छाड्ने दावी गरेका छन्। सुन तस्करीसँग सरकार र भन्सार विभागको मिलेमतो भएको आशंका बढिरहेको बेला अनुसन्धान जरोसम्म पुग्न सक्नेमा शंका छ। तर गृह मन्त्रीले दोषी जो कोही भए पनि उम्किन नपाउने गरी अनुसन्धान गर्ने दावी गरेका छन्। राजस्व अनुसन्धान अन्तर्गत एक छानबिन समिति पनि बनाइएको छ र त्यसले आफ्नो छानबिनको प्रक्रियालाई अगाडि बढाएको छ। हामीले यो छानबिन र अनुसन्धानको प्रक्रियालाई यसको जरैसम्म पुग्ने गरी अगाडि बढाउनुपर्छ र जस्तो सुकै र जोसुकै भए पनि यसको नेक्सस र रुटमा पुग्ने गरी अनुसन्धानलाई अगाडि बढाएर कारबाहीको प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो जोड रहेको छ र सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्री यही रूपमा निर्देशन दिनुभएको छ र मैले अहिले पनि सम्बन्धित सबै अधिकारीहरूलाई यसबारेमा कडा निर्देशन दिएको छु र अहिले त्यो छानबिन समितिलाई नै राज्यका अरू निकायहरूले सघाउने काम हुनेछ। अहिले हामी त्यसरी नै अगाडि बढ्नेछौँ। आवश्यकता पर्यो भने नेपाल प्रहरीले अहिले सहयोग गर्नेछ र आवश्यकता पर्यो भने हाम्रो सिआइडी वा अपराध अनुसन्धान शाखा जस्ता निकायहरू छन् उनीहरूले नै आवश्यकता पर्यो भने यसको अनुसन्धान गर्न पनि सक्नेछन्। तर अहिले भन्सारका साथीहरूले पनि र अरू यहाँ समन्वयमा रहनुभएका साथीहरूले पनि त्यो सही नै कुरा हो भन्नुभएको छ। यसबारेमा हामी आवश्यक निर्णय गर्नेछौँ। अब अनुसन्धान गर्दै जाँदा यसको जरसम्म पुग्नु पर्यो नि, यसको सम्पूर्ण नेक्ससम्म पुग्नु पर्यो र कारबाहीको दायरामा सबै ल्याउनुपर्छ। अहिलेको घटनाको कारबाही एउटा, अर्कोतिर चाहिँ अब आइन्दा यस प्रकारको घटनाहरूको पुनरावृत्ति हुन नदिनको निम्ति सम्पूर्ण नयाँ योजना बनाएर अगाडि बढ्नुपर्छ। यता पूर्व प्रधानमन्त्रीहरू भने सुन तस्करीमा कर्मचारीहरू नै दोषी रहेको बताउन थालेका छन्। पूर्व गृहमन्त्री वामदेव गौतमले सुन तस्करीमा राजनीतिक व्यक्तिहरूको संलग्नता नरहेको भन्दै यसमा मन्त्री प्रधानमन्त्री मुछिए पनि खटिएका कर्मचारी नै मुख्य दोषी रहेको आरोप लगाएका छन्। जाँच पडताल गर्दै जाँदा लहरो तान्दाखेरि पहरो गर्जने जस्ता हाम्रा उखानहरू छन्।
त्यस्तो भयो भने मात्र मन्त्री पनि प्रधानमन्त्री पनि को तानिन सक्ने स्थिति आउन सक्छ। नत्र भने त्यहाँ खटेका कर्मचारीहरू नै मुख्य रूपमा दोषी हुन्छन्। सुन आओस् कि अरू विषयहरू चाहिँ आउन् कि, तर त्यसमा सिधै मन्त्री जोडिने, प्रधानमन्त्री जोडिने, राष्ट्रपति जोडिने हुँदैन। हङकङ जतिको सुरक्षित ठाउँहरू छैन, त्यहाँबाट आए र त्यो ठाउँमा तस्करहरूले कस्तो किसिमको जालो फैलाएका रहेछन् भनेर भन्ने स्पष्ट भयो। अनि यहाँ पनि त्यो जालो चाहिँ रहेछ। यो जालो विभिन्न कालखण्डमा देखा परेको छ। राजनीतिक संलग्नता छैन, हुँदैन। राजनीतिक संलग्नता हुनै पर्दैन। हरेक ठाउँमा राजनीतिक पार्टीका नेताहरू त्यहाँ उपस्थित भएको छैनन् नि, त्यहाँ त कर्मचारीहरू छन्। कर्मचारी बाहेक अरू कोही पनि छैन त्यहाँ। त्यसबाट त्यो कर्मचारी भित्रै सबभन्दा पहिले खोज्ने, राजनीति संलग्न भएको रहेछ भनेदेखि उनीहरूले बोल्लान्, उनीहरूले भन्लान् वास्तविकता के हो। त्यो सबै छर्लङ्गै होला, हो त्यस बेलामा भन्न सकिन्छ। त्यो पनि राजनीति संलग्न भएछ भन्न हुँदैन, राजनीतिक व्यक्ति संलग्न भएको भन्नुपर्छ। प्रहरीको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2079-80 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्रै बरामद सुन 12 केजी रहेको छ भने नेपालभरि 20 केजी सुन बरामद भएको थियो। पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्दा प्रहरीले विमानस्थलबाट मात्रै 160 किलो सुन बरामद गरेको छ भने नेपालभरिबाट 727 केजी सुन बरामद भएको प्रहरीको तथ्याङ्क छ। हामीले तराईको बोर्डर एरिया होस् अथवा एयरपोर्टमा होस्, विशेष गरी सुराकीको आधारमा र हाम्रो चाहिँ इन्टेलिजेन्सलाई परिचालन गरेर हामी सुन चाहिँ नियन्त्रणमा लिने कोसिस चाहिँ भएको छ। त्यसमा चाहिँ सधैँ सक्रिय लागिरहेको अवस्था चाहिँ हो। अन्तर्राष्ट्रिय विमानस्थल मात्रै हेर्ने हो भने 70-71 मा चाहिँ 28 केजी देखिन्छ, 71-72 मा 20 केजी देखिन्छ, त्यसै गरी 72-73 मा 15 केजी देखिन्छ, त्यसै 73-74 मा 8 केजी समथिङ देखिन्छ, त्यसै 74-75 मा 17 केजी, 75-76 मा 27, 76-77 मा 4 केजी, 77-78 मा 8 केजी, 78-79 मा 18 केजी, 78-79-80 मा चाहिँ 12 केजी गरेर 160-61 केजी जति सुन चाहिँ प्रहरीले नियन्त्रणमा लिएर आवश्यक कारबाहीका लागि राष्ट्र अनुसन्धानमा बुझाएको देखिन्छ। यसरी सुन बरामद भएको 4 दिनसम्म मुख्य अभियुक्तसम्म पुग्न नसक्नुले धेरै आशंकाहरू जन्माएको छ। यस अघिका यस्तै घटनामा पनि राज्यका निकाय मुख्य अभियुक्तसम्म पुग्न सकेको थिएन। अहिलेसम्म पक्राउ परेका सामान आयात गर्ने रेडी ट्रेड प्रणालीका सञ्चालक भनिएका दिलीप भुजेल चाउमिन कारखानाका मजदुर रहेको खुलासा भएको छ। गत चैत 19 गते उनको नाममा दर्ता भएको कम्पनी रेडी ट्रेड रजिस्ट्रारको कार्यालयको रेकर्डमा छ। त्यस यता कम्पनीले 28 पटक सामान आयात गरेको देखिन्छ। त्यस क्रममा 15 पटक स्कुटरको ब्रेक सु आयात गरेको रेकर्ड छ। यता राजस्व अनुसन्धान विभागले तस्करीको सुनको सुराकी दिनेलाई राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को दफा 29 बमोजिम मुद्दाको अन्तिम किनारा भएपछि बिगोको 20% रकम दिने निर्णय गरेको छ। सुन तस्करीमा व्यवसायी दीपक मल्होत्रा पनि जोडिएको चर्चा चलेको थियो, तर उनले पत्रकार सम्मेलन गरेर यसको खण्डन गरेका छन्। यता इतिहासमै पहिलो पटक 1 अर्ब बढीको ठूलो परिमाणमा सुन भित्रिँदा जाँचपास गर्ने भन्सारका कर्मचारीले थाहा नपाएपछि भन्सार विभागसँगै सरकारको चर्को आलोचना भइरहेको छ। त्यसैले पनि यस प्रकरणको निष्पक्ष छानबिन गरी सुन तस्करीका मुख्य नायिके समातिनु आवश्यक छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामा र सुनिल कोलीका साथमा अभिषेक सुनार र यशोदा भण्डारीको रिपोर्ट। हो पछिल्लो 10 वर्षमा प्रहरीले विमानस्थलबाट मात्रै 160 किलो अर्थात् 86 करोड बढीको सुन बरामद गरेको छ। नेपाल भित्रिएका यी सबै सुन मध्ये अधिकांशमा वास्तविक नाइके पत्ता लाग्न नसकेको नेपाल प्रहरीको भनाइ छ। तर वास्तविक सुन तस्करी उम्कन नपाउने गरी अनुसन्धान गर्न सरकारले निर्देशन पनि दिइरहेको छ। यस्तोमा तपाईलाई के लाग्छ? नेपालका सुन तस्कर पक्राउ पर्लान् वा यो पनि यसै सेलाएर नि जाला? हुन त यो समयक्रमसँगै थाहा हुने नै कुरा हो। तबसम्मलाई हाम्रो खबरदारी जारी छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपाली इतिहासमा हुने गरेको सुन तस्करीको शैली र घटना सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। हालै राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको जाँच पास क्षेत्र पार गरिसकेको झन्डै 100 किलो अर्थात् 1 क्विन्टल सुन बरामद गर्यो। सुन तस्करको यो समूहले 2 महिनामा 19 पटक ब्रेक सु भित्र्याएको थियो। यदि अहिलेकै तुलनामा सुन तस्करी भएको भए ब्रेक सु मार्फत 2000 किलोभन्दा बढी सुन तस्करी भएको अनुमान गर्न सकिन्छ। राजस्व अनुसन्धान विभागले मोटरसाइकल र स्कुटरको ब्रेक सु भित्र लुकाएर ल्याएको सुन बरामद भएपछि सुन तस्करीको नयाँ शैली खुलेको छ। यो सँगै विगतका सुन तस्करीको तथ्याङ्कको तुलनामा अहिले बरामद भएको सुन इतिहासकै ठूलो परिमाण भएको खुलेको छ। आखिर कस्तो छ विगतको सुन तस्करीको इतिहास, हेरौँ यो रिपोर्ट। सुन तस्करीको अखडा बन्दै नेपाल। बदलिँदै सुन तस्करीको शैली। एकै पटक 1 क्विन्टल सुन बरामद। बुधबार राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको जाँचपास क्षेत्र पार गरिसकेको 1 क्विन्टल सुन बरामद गर्यो। राजस्व अनुसन्धान विभागले मोटरसाइकल र स्कुटरको ब्रेक सु भित्र लुकाएर ल्याएको सुन बरामद गरेपछि यसले सुन तस्करीको नयाँ शैलीलाई उजागर गरेको छ। यस्तो छ नेपालमा हुने गरेको सुन तस्करीको पुरानो शैली। 2074 सालमा चुनामणि उप्रेती गोरे नेतृत्वको समूहले युएईबाट माघ 9 गते ल्याएको 33 किलो सुन हराएको थियो। खोजीका क्रममा भरिया सोनम साक्य मारिएपछि सुरु भएको अनुसन्धानपछि गम्भीर मोड लिएको थियो। त्यस क्रममा छानबिनका लागि गठन भएको उच्च स्तरीय समितिले गोरेको समूहले 4 वर्षमा झन्डै 38 क्विन्टल सुन तस्करी गरेको निष्कर्ष निकालेको थियो। यो प्रकरणका क्रममा प्रहरी अधिकारीहरू भन्सार कर्मचारीदेखि तस्करीमा संलग्न ठूलो र्याकेट विरुद्ध मुद्दा चलेको थियो। त्यसैता नेपालमा सुन बरामद भएको थिएन। गत पुस 8 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै भन्सार कार्यालयको जाँचका क्रममा एकजना सुडानी नागरिकको साथबाट 19 किलो सुन बरामद भएको थियो। पछि फागुन 7 गते 3 दिनसम्म भारतमा राजस्व अनुसन्धान विभागले चलाएको अपरेसन गोल्डेन डाउनमा पनि नेपाल हुँदै गएको 101 किलो सुन बरामद भएको थियो। कुन वर्षमा कति सुन बरामद? प्रहरी प्रधान कार्यालय नक्सालको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मा 200 किलो सुन बरामद। आर्थिक वर्ष 2075-76 मा 51 किलो सुन बरामद। आर्थिक वर्ष 2076-77 मा 30 किलो सुन बरामद। आर्थिक वर्ष 2077-78 मा 32 किलो सुन बरामद। आर्थिक वर्ष 2078-79 मा 23 किलो सुन बरामद र आर्थिक वर्ष 2079-80 को फागुनसम्ममा 5 किलो सुन बरामद। यसरी बितेको 5 वर्षमा जम्मा 141 किलो सुन बरामद भएको प्रहरीको तथ्याङ्क छ। तर यी बरामद सुन पनि ठूलो परिमाणमा समातिएका होइनन्। विदेशबाट आउने श्रमिकले ल्याएको सुन समातिएका विवरणहरू हुन्। तस्कर गिरोहले सुन, विदेशी मुद्रा लगायत अवैध वस्तु ओसार पोसार गर्दा चेक जाँचमा कडाई हुन नसकेपछि विमानस्थल भन्सार क्षेत्रमा प्रहरी उपस्थिति पनि गराउनु पर्ने माग उठिरहेको छ। तर भन्सारले प्रहरी खटाउन भने मानेको छैन। त्यसैको लाभ गिरोह र कतिपय अवस्थामा भन्सारकै कर्मचारीहरूले उठाइरहेका छन्। खोज खबरका लागि क्यामेरामा लिम्बहादुर खत्री र प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो बितेको 5 वर्षमा जम्मा 141 किलो सुन बरामद भएको प्रहरी प्रधान कार्यालयको तथ्याङ्क छ। तर यी बरामद भएका सुन ठूलो परिमाणमा भने समातिएका होइनन्। विदेशबाट आउने श्रमिकले ल्याएका साना साना परिमाणमा समातिएका सुनका विवरणहरू हुन्। तसर्थ सेटिङमा ल्याइएका तस्करीका अवैध सुन कतै विमानस्थलबाट बाहिरिए वा तस्करी भए भन्ने कुराको त कुनै तथ्याङ्क नै छैन। बरु यस्ता तस्करीमा भन्सार कर्मचारीदेखि प्रहरी, ठूला व्यापारी र राजनीतिक दलका नेताहरूकै सेटिङ देखिँदै आएको छ।
हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।